भनेको हामी आयौं भन्ने हुन्छ। चैत वैशाखको सुक्खा याममा कौडा नृत्य विधिवत तरिकाले पुरुषले गाउने र अविवाहित युवतीहरू नाच्ने गरिन्छ। एक गाउँको भान्जीहरूले अर्को ठाउँको मामाहरूलाई विभिन्न कोसेली सहितको निम्तो दिएपछि मामाहरू कानराहै भान्जीको भन्दै रोटी आउने क्रममा कानराहाबाट अप्रभंश भई कौडाहा र कौराहा कौड हुन गएको मानिन्छ। कौडा मगरमा मात्र नभई गण्डकी प्रदेशमा बसोबास गर्ने गुरुङ, दुरा, दराई आदि समुदायको पनि लोकप्रिय नृत्य हो। भान्जीहरू मामाहरूलाई सत्कार गरिसकेपछि कौराहा नाच्न तल्लीन हुन्छन्। देवी देवताको शरण पर्ने खण्डदेखि विदाई खण्डसम्म कौडा धेरै खण्डमा गाउने र नाच्ने गरिन्छ। कौडा नृत्य पुरुषहरूले खैजडी बजाएर र अविवाहित युवतीहरूले खागर, झर्रा पहिरन लगाएर नाच्ने गरिन्छ। स्वीकार्नुहोस् हाम्रो कौडा नृत्य। धन्यवाद।